of the Town. नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले हाम्रा अघिल्ला श्रृङ्खलाहरूमा विशेष गरेर राज्यबाट, समाजबाट अत्यन्तै पिछडिएका सीमान्तकृत दलित, भूमिहीन, सुकुम्बासीहरूको समस्याको विषयमा चर्चा गरेका थियौँ। त्यसमा पनि विशेष गरेर हलियाको कुरा, मुक्त कमैयाका कुरा, बादीका कुरा, मुसहरका कुरा, सन्थालका कुराहरू, उनीहरूको समस्या के छ र उनीहरूको समस्या समाधानमा राज्य कसरी जिम्मेवारीपूर्वक अगाडि बढिरहेको छ, के गर्दैछ भनेर राज्यलाई प्रश्न सोध्ने काम गरिरहेका छौँ। आजको कार्यक्रममा तिनै पिछडिएका जनता जो भूमिहीन छन्, जो सुकुम्बासी छन्, उनीहरूको लागि भूमि आयोगले के गर्दैछ त? अब भूमि आयोगले पूर्णता पाएको छ र करिब 13 लाखभन्दा बढी भूमिहीन र अव्यवस्थित रूपमा बसोबास गर्ने नेपाली जनताको परिवार छ। उनीहरूको सन्दर्भमा आयोग के गर्दैछ? आज हामी भूमि आयोगका अध्यक्ष देवी प्रसाद गेवालीसँग कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छु। 8 महिना भयो है तपाईँ अध्यक्ष भएको। अब आयोगले पनि पूर्णता पायो। अब काम गर्नलाई तपाईँलाई यो वा त्यो बहानामा कुनै अल्झन छ या छैन? कुनै छुट छैन। बहानाबाजीको अब हामीलाई छुट छैन। अघि मैले पृष्ठभूमिमा भने करिब 13 लाख भूमिहीन तथा अव्यवस्थित बसोबास गर्ने नेपाली जनताको परिवार रहेछ हैन? अब के गर्दै हुनुहुन्छ? तिनले मूल प्रश्न त के हो भने भूमि कहिले पाउँदैछन् सर? हामीले अहिले मान्छेले सुकुम्बासी भन्छ, तर तपाईँ कसरी चिन्नुहुन्छ? भन्नु र हुनु बीचको धेरै ठुलो अन्तर छ। एकापट्टि वास्तविक भूमिहीन छ, ऊ फ्रन्टमा आउन सक्दैन, त्यसलाई खोज्नुपर्छ। अर्कोतिर एउटा यस्तो चलाख वर्ग छ, उसले धेरै नाटक गर्छ, विभिन्न बहाना गर्छ र ऊ आफूलाई भूमिहीनको निम्ति भनेर दावा गर्छ, प्रस्तुत गर्छ। विभिन्न ढङ्गले राजकीय सेवा, राज्यका सुविधाहरूलाई उसले लिन चाहन्छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा भूमिहीनको छुट्याउनु पर्यो। त्यसलाई पहिचान गर्नु पर्यो। पहिचान कसरी गर्ने, कसले गर्ने, यसको मेजर एक प्रश्न यो हो। यसको निम्ति हामीले कार्यविधिहरू निर्माण गरेका छौँ। पहिलो त परिभाषा के हो, सुकुम्बासी भनेको के हो, अव्यवस्थित बसोबासी भनेको के हो, त्यसलाई कानुनले नै हामीले परिभाषित गरेका छौँ। यसबाट नियम परिभाषित गर्नुभएको छ। जस्तो भूमिहीन भनेको के भनेर बुझ्नु? सुकुम्बासी भूमिहीन भनेको के हो भने उसको वा उसको परिवारको नाममा नेपाल राज्यभर कुनै जग्गा जमिन नभएको वा जग्गा जमिन नभएको मात्रले पनि पुग्दैन, वा उसको सामर्थ्यले आफ्नो बसोबासको व्यवस्थापन गर्न नसक्ने व्यक्ति वा परिवार जो छ, त्यो सुकुम्बासी व्यक्ति वा परिवार हो। अब यसमा तपाईँ यो छुट्याउँदै हुनुहुन्छ हैन सर? आयोगको तर्फबाट साँच्चीकै भूमिहीन सुकुम्बासी को हो या फेकमा रहेको अथवा को चाहिँ भूमिहीन सुकुम्बासी होइन, जसले हुँ भनेर दाबी गरिरहेको छ, त्यो छुट्याउँदै हुनुहुन्छ? छुट्याउँदैछ। छुट्याइसक्नु भयो कि होइन? अब अहिले हामीले त्यसैको लागि अहिले 450वटा पालिका, देशको 753 मध्ये अहिले 450वटा पालिकाहरूसँग हामीले कार्य सम्पादन समझदारी पत्रमा हस्ताक्षर गरिसकेका छौँ। यो भूमि आयोग अथवा सुकुम्बासी आयोग विभिन्न नाउँमा यो संयन्त्र बनेको त दशकौँ भएन? सुकुम्बासी सङ्गठनका नाममा सुकुम्बासी आयोग भनिकन विगतमा भयो। कुनै न कुनै रूपको यो संयन्त्र भएको तपाईँको दशकौँ भएन? तर सबैभन्दा दुःख लाग्दो कुरा जगदीश सर के छ भन्नुहुन्छ भने रेकर्ड, प्रोफाइल। त्यही त मैले तपाईँलाई भनेको कि आजको दिनसम्म को साँचो अर्थमा भूमिहीन सुकुम्बासी हुन्, को होइनन् भनेर त्यति पनि पहिचान रहेनछ। त्यति पनि पर्गेल्न तपाईँहरूले सक्नु भएको रहेनछ। तपाईँहरूले भनेको यो सरकारले, राज्यकै कुरा सकिएको रहेनछ। त्यसैले अहिले हामीले पहिचानको कामलाई पहिला उच्च प्राथमिकताका साथ लिए। अब 8 महिना भयो, कहिलेसम्म सक्नुहुन्छ? कहिले सक्नुहुन्छ? जस्तो अहिले हामीलाई दिएको अवधि 3 वर्ष छ। पहिलो चरणको काम हाम्रो पहिचानको हुन्छ। पहिचानको कामलाई 8 महिना बिताउनु भयो तपाईँले। म त तपाईँलाई सोध्दैछु यो प्रश्न। होइन, एकदमै त्यसैको लागि त हामीले अहिले पालिकाहरूसँग कसरी काम गर्ने, विगतको समस्या के थियो भन्दाखेरि एउटा गठन आदेशबाट
मान्छेहरूलाई काम म सर तपाईँसँग धेरै प्रक्रियामा जान्न त्यो अगाडि बढाउनु होला 450 भन्दा बढी पालिकाहरूसँग तपाईँहरूको एमओयू गरिराख्नु भएको छ हैन त्यो गर्नु भएको छ त्यो आधारमा सुकुम्बासी भूमिहीनहरूको खास सुकुम्बासी भूमिहीनको पहिचान गर्दै हुनुहुन्छ त्यो कहिलेसम्म सकिन्छ मलाई लाग्छ 167 पालिकाको हामीले असारभित्र सक्छौँ आउँदो असारभित्र सक्छौँ त्यसपछि बाँकीको हकमा आउँदो मङ्सिरभित्र हामीले सबैको पहिचान सकेर यसै सँगसँगै जोड्छौँ जहाँ पहिचान हुन्छ पहिचान भएका ठाउँमा जहाँ बसोबास तपाईँ यो भन्दै हुनुहुन्छ 450 भन्दा बढी स्थानीय तह पालिकाहरूभित्रको सुकुम्बासी भूमिहीनको पहिचान आउँदो मङ्सिरभित्र सक्छौँ सम्पन्न हुनेछ सक्छौँ 167 को चाहिँ आउँदो असारभित्र सक्नुहुन्छ त्यो 167 भनेको चाहिँ पूर्वदेखि पश्चिमसम्म हिमालदेखि पार तराईसम्म छ त्यसका सबैभन्दा बढी जहाँ यो समस्या सघन ढङ्गले देखिएको छ ती 167 पालिका चाहिँ सबभन्दा बढी समस्या भएको सघन समस्या भएका पालिकाहरू छन् तिनीहरूको हामीले छनौट गरेका छौँ र त्यहाँबाट कामलाई अगाडि बढाएका छौँ 167 पालिकाको पहिचान गरिसके पछाडि त्यसपछिको दोस्रो पाइला के हुन्छ तपाईँको के हुन्छ भने उहाँहरूको पहिचान भयो उहाँहरूलाई अब कहाँ राख्ने कहाँ जसले जग्गाको आमोद कमोद गर्नु भएको छ अथवा कहीँ सरकारी ऐलानी प्रति जग्गाभित्र बस्नु भएको छ तपाईँको तत्त पालिकाभित्रकै ऐलानी सरकारी जग्गामा तपाईँले व्यवस्थापन पहिलो प्राथमिकता पहिलो जहाँ बस्नु भएको छ र हाम्रो कानुनले केही परिभाषा दिएको छ कहाँ जमिन त सरकारले दिनु पर्यो त्यसैले सरकारले के भन्छ भन्दा नियमावलीमा हामीलाई यो जग्गामा तैँले बसाउन सक्छस् यसमा चाहिँ बसाउन सक्दैन केमा सक्छस् केमा सक्दैन व्याख्या नगरी भन्नुहोस् न त्यसमा के भन्छ भन्दाखेरि हामीलाई सडकको राइट वे सडकको दायाँ बायाँ जो सडक क्षेत्र भनेर तोकिया छ पाइएन नम्बर 1 खोलाको पनि राइट वे छ खोलाको निश्चित क्षेत्र छ त्यसमा हामीलाई पाइएन त्यस्तै पछि सरकारले यो रणनीतिक महत्त्वको जग्गा यसमा पाउँदैनस् भनेर सरकारले तोकिदिएपछि त्यसमा हामीले पाउँदैन कहाँ चाहिँ पाउनुहुन्छ अब हो यही भने कहाँ पाइन्छ त हामीले कहाँ पाउँछौँ भने हिजो वन क्षेत्र तोकिएको वा नतोकिएको विगत कम्तीमा 10 वर्षदेखि बसोबास गरिरहेको र आमोद कमोद गरिरहेको क्षेत्र छ भने त्यसमा तैँले बसाउन सक्छस् भनेर जो भूमिहीन सुकुम्बासीहरू काहीँ न काहीँ त छाप्रो हालेर कतै आङ लुकाइरहेका होलान् कति जमिन पाउँछन् भूमिहीन सुकुम्बासीहरू कि त्यो बाँकी छ हैन तोकिसकेको छ नि अब के छ बनाइसकेको छ हामी म कृषि कर्म बाहेक अन्य पेशा वा व्यवसायमा संलग्न हुन्छु भन्यो भने उसले 1 कट्ठा सम्मको पाउँछ तराईमा तर घर र सामान्य यताउता गर्न पुग्ने गरी तर अलि सुगममा हुन्छ होला अब त्यो 1 कट्ठा सुगममा तर अब कोही मान्छेले भन्यो मेरो त रोजगारी छैन मेरो जे जानेको छु म त कृषि कर्म गर्ने हो मैले कृषि कर्मकै निम्ति कृषि कर्मको लागि चाहिँ कति छ हामीले 5 point something झन्डै 6 कट्ठा जुन चाहिँ अलि दुर्गममा हुन सक्छ कृषि कर्मको लागि अब यसमा हिमाली क्षेत्र पहाडी क्षेत्र तराई क्षेत्र गरेर यसमा त्यही अनुसार क्याटेगोराइज गरिएको छ तर कोर सहरी महानगर बस्न त मान्छे त फेरि महानगरमै चाहन्छ उनीहरूले अहिले प्रोटेस्टको कुरामा के भन्दैछ भने हाम्रो यो दशा छ तिमीले बाहिरबाट आएका मान्छेलाई उपत्यकै भित्र 4 आना भन्ने प्रश्न उठिरहेको छ अब यसको सल्युसन के त्यसैले अब हामी केमा जाँदैछौँ भन्दाखेरि जग्गा बनाउन सकिँदैन मान्छे त बढ्दो छ अनि के गर्दै हुनुहुन्छ अपार्टमेन्ट बनाउँदै हुनुहुन्छ यस अब हामीले के सोच्दैछौँ भन्दाखेरि जमिन दिने भन्दा पनि अपार्टमेन्ट दिने महानगरतिर सिधा होइन त फ्ल्याट मसँग तपाईलाई सोध्ने धेरै प्रश्न भएकोले म धेरै व्याख्यामा आज जान सकिन सर होइन तपाईँ यो भन्दै हुनुहुन्छ 167 वटा पालिकामा असार मसान्तभित्र तपाईँको चाहिँ पहिचान गर्ने अथवा सकिसके पछाडि
दोस्रो स्टेप भनेको उनीहरूलाई जमिन त्यो व्यवस्था गर्ने काम हुन्छ। व्यवस्थापन गर्ने वा बासको व्यवस्थापन गर्ने काममा लाग्छ। कति समयभित्र गर्नुहुन्छ असारदेखि? अब यो समय तपाईलाई म पुरै क्यालेन्डर बेसमा रहेर सोधिरहेको छु सर। बेसमा एकदम तपाईले यसरी हामीलाई प्रश्न गरेपछि हामी नागरिकप्रति उत्तरदायी भएको हुनाले क्यालेन्डर वाइज नै हाम्रो प्लान छ। असार पछिको व्यवस्थापन तपाईले 167 वटा पालिकामा चाहिँ जमिन र बासको व्यवस्थापन कहिलेसम्म गरिसक्नुहुन्छ? के छ प्लान? यसको हिसाबले हामीले आउँदो मक्सिरभित्र यो यताको सक्छौँ, टुङ्गाइदिन्छौँ। त्यो सक्ने भन्नुभयो? सकिन्छ। 167 वटा पालिकामा आउँदो असार पछि तपाईलाई कति समय लाग्छ त्यो व्यवस्थापन गर्न? के चाहिँ एक्सन प्लान? मलाई लाग्छ हामीलाई 4 महिनाहरू लाग्छ। 4 महिनामा 167 पालिकाभित्रको जो असारभित्र तपाईँ प्रमाणीकरण अथवा चाहिँ नि पहिचान गरिसक्नुहुन्छ, त्यसको 4 महिनाभित्रमा उनीहरूले जमिन पाउनेछन्। जमिन पाउने। अब हामीलाई त्यसपछि के गर्नुपर्छ? 4 को ठाउँमा 6 महिना लाग्ला, 6 लाग्ला, 7 लाग्ला, 8 त लाग्दैन नि? लाग्दैन। डबल भन्दा बढी त लाग्दैन। त्यसभित्र हामी सक्छौँ। तपाईसँग आज म फागुन महिनामा कुरा गरिरहेको छु। यति चाहिँ भूमि आयोगको अध्यक्ष देवी प्रसाद गेवाली हामीसँग भनिराख्नु भएको छ कि आउँदो 1 वर्षभित्र, म तपाईँलाई बढी समय दिइरहेको छु कि आउँदो 1 वर्षभित्र चाहिँ कम्तीमा 167 पालिकाभित्र रहेका भूमिहीन सुकुम्बासीहरूले जमिन पाउनेछन् र बासको व्यवस्था हुनेछ। एकदम। त्यो भनेको झन्डै जनसङ्ख्याको हिसाबले 5 लाख जनसङ्ख्याले 5 लाख परिवारले पाउनेछन्। 5 लाख भूमिहीन सुकुम्बासी जनताले अबको 1 वर्षभित्र भूमिसहितको वासस्थानको व्यवस्था हुनेछ। हाम्रो जग्गा व्यवस्थापन हो, जग्गाको हो, हैन? जग्गा व्यवस्थापन चाहिँ गर्छ। 450 वटा पालिकामा हामी चाहिँ यो अहिले चाहिँ गर्दैछौँ, सङ्कलन गर्दैछौँ भन्नुभयो। मङ्सिरभित्र सकेपछि अहिलेलाई मान्नुहोस् 13 लाख भनेका छौँ नि हामीले। 13 लाख भूमिहीन अव्यवस्थित बसोबास भएका जनताको परिवार भनेका छौँ, जनसङ्ख्या होइन, परिवार। 13 लाख परिवार। त्यो 13 लाख परिवार मध्ये त्यो 10 लाख हुन नि सक्छ, 14 लाख हुन पनि सक्छ, होइन त? अहिलेलाई मान्नुहोस् 13 लाख परिवारकैलाई भूमिको व्यवस्था चाहिँ म यति समयभित्र गर्नेछु भनेर केही प्रतिबद्धता व्यक्त गर्न सक्नुहुन्छ? मेरो अहिलेको टेन्टेटिभ प्लानले तपाईलाई के भनेछ, सरकारले दिएको समयावधिभित्र 13 लाख सङ्ख्याभित्र आउँदा हामीले 11 लाखभन्दा बढीलाई 3 वर्षभित्र हामी सक्छौँ। 11 लाख भूमिहीन अव्यवस्थित बसोबास भएका नेपाली जनताको परिवारलाई 3 वर्षभित्र तपाईँले भूमिको व्यवस्था मिलाउनुहुन्छ? तपाईँलाई यो वा त्यो बहानामा मैले सकिनँ भन्ने छुट चाहिँ छैन। अब होइन, हामीलाई राज्यले दिएको जिम्मेवारीमा यो पर्यो भनेर मैले छुट पाउन कसरी पाउँछु? यो सपना देखेको तपाईँलाई थाहा छ? वर्षौँ भयो, दशकौँ भयो भूमिहीन सुकुम्बासी, पिछडिएको दलित जनताहरू नागरिक भइकन अनागरिक जीवन बिताइरहेको, घाँसबास कपासको नैसर्गिक अधिकार भइकन नि गणतन्त्र आउँदा पनि जमिन नपाएको त तितो यथार्थ छ। वर्षौँदेखिको सपना हो। तपाईँ भन्दै हुनुहुन्छ 3 वर्षभित्र पुरा गर्छु। सम्भव छ? त्यो तपाईँको समर्पण, तपाईँको निष्ठा, त्यसप्रतिको लगाव राति मलाई निदाउन दिँदैन नि त। मलाई खुसी लाग्यो आज तपाईँको कुरा सुन्दा चाहिँ केही गर्नुहुन्छ कि भन्ने अलिकति भए पनि आशा जागेको छ। तपाईँको काम हेर्न त अब बाँकी छ। 8 महिना भयो तपाईँ अध्यक्ष भएर आएको। 3 वर्षभित्र यो समस्या समाधान गर्छु भन्नुभएको छ तपाईँले। डेफिनेटली तपाईँ पनि प्रधानमन्त्रीको निकट प्रिय मान्छे नै हुनुहुन्छ। सरकारको सपोर्ट तपाईँलाई हुने नै भइहाल्यो होइन? केही तपाईँलाई स्पेसिफिक क्वेसनहरू गर्छु जुन चाहिँ त्यो ग्राउन्डबाट आएको छ। म सुदूरपश्चिम गएको थिएँ, धेरै हलियाहरूले गुनासो गर्नुभयो कि हाम्रो प्रमाणीकरण नै हुन सकेन। प्रमाणीकरण भएकाले भन्नुभयो हामीलाई घर जग्गै दिइएन, बनाइदिन्छु भनेको वर्षौँ भयो अहिलेसम्म पनि बनाएको छैन। 65 सालमा मुक्त हलिया घोषणा गरेको अहिलेसम्म केही पनि भएको छैन। अनि जसको प्रमाणीकरण भयो, घर र जग्गा जमिन पनि प्राप्त भयो, उनीहरू भन्छन् बाँच्नै गाह्रो भयो, हामीलाई त गणतन्त्र आएन, के हो थाहै छैन भन्छन्। म भूमि आयोगको अध्यक्षज्यूलाई सोध्न चाहन्छु, उहाँहरूलाई के भन्नुहुन्छ? धेरै गम्भीर प्रश्न। यो हाम्रो तितो यथार्थ। हामीले कार्यक्रमको घोषणा धेरै गर्छौँ, तर त्यसप्रति समर्पित ढङ्गले हामी कटिबद्ध कसरी हुन्छ? त्यसमा मैले देखेको समस्या के छ भन्दाखेरि हामी जागिर खान यहाँ आएका हैनौँ।
जागिरलाई त महिना दिन बिताए पुग्ला। ती हलियालाई के भन्नुहुन्छ? होइन, मुक्त त्यो हलिया वर्गको तपाईँ भन्नुहोस् मान्छे त। तपाईँ, मैले त्यो छत्रीसम्म छैन, शरीर लुगाले पुरा ढाकेको छैन, बस्ने बासको कुनै ग्यारेन्टी छैन, त्यो मान्छे मानवीय, यो 21औं शताब्दीको मानवीय समाज, त्यही त, त्यो त तपाईँलाई थाहा छ, थाहा छ। महसुस त्यसैले हुन्छ। उनीहरूलाई के कुरा कि व्यक्त गर्न चाहन्छु भन्दा, तपाईँ आफ्नो पालिकाभित्र अहिले पनि आफूलाई त्यो तपाईँलाई राज्यले दिएको पहिचान परिचय पत्र सहित आफ्नो समस्या लिएर पहिलो पटक प्रकटित हुनुहोस्। तपाईँ नबरालिनुहोस्, हुँदैन भनेर निराशाको चिसो सुस्केरा नफाल्नुहोस्। दशकौँ भयो फेरि, दशकौँ भए नभएको त फेरि नभएको, तर आशाको तेन्द्रो मान्छे जति समयसम्म जिउँछ उसभित्र जिजीविसा हुन्छ। म सजिलोसँग बुझौँ है सर। हजुर। तपाईँले अघि भन्नुभयो कि पहिचान गर्ने कुरामा छुट्याउने, सेग्रिगेट गर्ने कुराहरूको लागि तपाईँले त्यो पठाइसक्नु भएको छ, काम अगाडि बढिसकेको छ, उहाँहरूले पहिचानलाई अगाडि बढाउन सक्नुहुन्छ, लगत सङ्कलन गर्न सकिने भयो होइन? सकिने भयो। को भूमि हुनु हो होइन भन्ने कुराहरू, त्यसमा केही पनि अप्ठ्यारो पर्यो भने आयोगले सपोर्ट गर्न स्थानीय तहलाई एकदम तयार छ। त्यो जुन मुक्त हलिया अथवा मुक्त कमैयावादीहरूको अघि मैले कुरा गरेँ नि, उहाँहरूको प्रमाणीकरण गर्न त्यो पहुँचसम्म पुग्नु भएको छैन भने उहाँहरूले के गर्नु पर्यो? पहिला होइन, उहाँहरू ओडामा जाने नै हो। वार्डमा जानु पर्यो। आफ्नो जुन ठाउँमा हुनुहुन्छ उहाँ, आफ्नो स्थानीय भूमि पालिकाहरू छ, त्यहाँ उहाँले सबैभन्दा तल्लो इकाइ कुन हो भन्दा छुटिसक्यो भने फेरि पनि जान सकियो। आउँदो असार मसान्तभित्र यिनीहरूको लगत सङ्कलन गरेर खास भूमिहीन सुकुम्बासीको पहिचान गरिसकिनेछ। यही हो मौका, यदि तपाईँ भूमिहीन सुकुम्बासी हो भने त्यहाँ चाहिँ नछुट्नुहोस् होइन? त्यहाँ अलिकति सर मलाई सजिलोसँग बुझाइदिनुहोस् न, जात जातिको हिसाबले चाहिँ तपाईँलाई अहिले आएसम्म भन्नुहोस् न, सरर भन्दाखेरि 167वटा पालिका भनेको चाहिँ यी जातहरू बढी बसोबास गर्ने ठाउँहरू हामी प्राथमिकतामा राखेका छौँ भन्नु पऱ्यो भने के छ? हाम्रो समाजको पहाडीय समाजमा यो दमाई कामी, जुन हामी दलित भनेर दमाई कामी सार्की भन्थ्यौँ हिजो, अहिले दलित समुदाय त्यो छ। दलित समुदायको सङ्ख्या नै त्यो छ उल्लेख्य। तराईमा चाहिँ अघि तपाईँले भने जस्तै थारूहरू, सन्थ्यालहरू, अरू राजवंशीहरू, मुसहरहरू, त्यति मात्र होइन, एउटा ठुलो समुदाय छ मुस्लिम समुदाय। त्यहाँ पनि समस्या छ। त्यहाँ पनि पश्चिमको कुरा, पश्चिममा त अब तपाईँले देखिहाल्नुभयो, पहाडबाट झरेका नागरिकहरू, खास गरी हाम्रो गरिबीको नेसनल इन्डेक्समै हेर्नुहोस्, गरिबीको चक्र अहिलेको वर्तमान हाम्रो राजनीतिक संरचनामा देखिएका चाहिँ 2 नम्बर प्रदेशका तराईका भूभागहरूभित्रका त्यो आदिवासी थारू, अझ सबैभन्दा बढी गरिबीको चक्रमा मुस्लिम समुदाय छ। तपाईँले भनेको सन्थ्यालहरू छ, राजवंशीहरू छ, झाँगरहरू छ, मुसहर छ, खत्बे छ, डोम छ, होइन? यिनीहरू नागरिक प्राथमिकतामा छन्। पहिलो प्राथमिक पश्चिमतिर मुक्त कमैया जो हलियाहरू, मुक्त कमैयाहरूको ठुलो सङ्ख्याभित्र हेर्दा हामीले के देख्छौँ त भन्दा बर्दिया, बाँके, कैलाली, कञ्चनपुरको हिसाबमा थारू कम्युनिटीकै मान्छेहरूको ठुलो समुदाय देखिन्छ। हलिया त चाहिँ नि सुदूरपश्चिमको 9वटै जिल्ला र कर्णालीको तपाईँको चाहिँ 3टा जिल्लामा रहेछ हलियाको पनि समस्या। तीमा नागरिक यी नागरिकहरू त्यसो भए पहिलो प्राथमिकतामै बढी पर्छ। त्यसैले त्यो सम्बोधन गरिन्छ, गर्नुपर्छ। सबैभन्दा तपाईँलाई सपोर्ट गर्नुपर्ने चाहिँ स्थानीय सरकारले देखेँ मैले, देखियो। स्थानीय सरकारलाई आजको दिनमा, अघि तपाईँले भन्नुभयो नि, 1 वर्षमा करिब 4-5 लाख, अर्को 3 वर्षमा 10, 11, 12 लाख उहाँहरूलाई चाहिँ हामी भूमि दिन्छौँ भन्ने तपाईँको जुन सपना छ, योजना छ, कार्ययोजना छ, प्रतिबद्धता छ नि, त्यो पुरा गर्नलाई तपाईँलाई स्थानीय सरकारले कसरी सहयोग गरिदिनु पर्यो, साथ दिनु पर्यो र प्रदेश सरकारले के कसो गरिदियो भनेदेखि यो सम्भव हुन्छ? आग्रह के छ यसमा? स्थानीय सरकारलाई हामीले काम गर्न जुन एउटा समझदारी पत्रमा हामीले उहाँहरूले के काम गर्ने, हामीले के गर्ने भनेर एउटा समझदारी पत्र बनाइसक्यौँ, हस्ताक्षर गराएका छौँ। त्यो कामलाई इमान्दारीपूर्वक उहाँहरूले के गरिदिनुपर्छ, त्यो समझदारी पत्र स्थानीय तहसम्म पुगेछ, जो हस्ताक्षर गरिसक्नु भएको छ। 450 ले गरिसक्नु भएको छ। उहाँहरू त्यो अन्तर्गत उहाँहरूले के गर्नु र तपाईहरु के गर्ने, हामी के गर्छौँ, म त्यही भन्दैछु। उहाँहरूले पहिला यो कामको लागि एउटा आफ्नो पालिकाभित्रको भूमि सम्बन्धको समस्या के कस्ता प्रकृतिका समस्या छ त्यसको पहिचान गरेर
एउटा कम्तीमा नि पेपरमा एउटा हामीलाई चाहिँ बुझाउनु पर्यो। नम्बर 1, म कहाँ यो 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 खालको समस्या छ भूमिहीनको, सुकुम्बासी, अव्यवस्थित बसोबासी, गुठीको होला, मोहीको होला, जग्गा बेदखल भएको होला, सट्टा भर्नाबाट आएको होला, सोबासीको होला, जमिनको अवस्थाको बारेमा उहाँहरूले हामीलाई एउटा पेपर, आफ्नो भूगोलको एउटा पेपर एउटा त्यो दिनु पर्यो, एउटा उहाँले दिनु पर्यो। नम्बर 1। नम्बर 2, उहाँको पालिकाभित्र बसोबासहरूको टेन्टेटिभ, अहिले सुरुमा त लगत लिएपछि सबै अन्तिम आउँछ, तर टेन्टेटिभ मसँग सुकुम्बासीहरू यति छन्, त्यो दिनु पर्यो, त्यो दिनु पर्यो। दोस्रो उहाँहरूले यो दिनु पर्यो। त्यसमा कम्तीमा नै 500 भन्दा बढी त्यो खालको समस्या भएको पालिका हो भने उसले एउटा डेडिकेटेड इकाइ खडा गर्नु पर्यो, एउटा छुट्टै संयन्त्र नै पालिकाभित्र निर्माण हुनु पर्यो। जस्तो मान्नुस् भूमिहीन अथवा सुकुम्बासी समस्या समाधान शाखा इकाइ, लगत सङ्कलन इकाइ त्यो बनाउनु पर्यो। नम्बर 500 भन्दा बढी अवस्थामा। अब त्यसपछि त्यो इकाइ खडा गरेर त भएन, त्यसको लागि चाहिने एकजना शाखा अधिकृत सरहको कर्मचारी चाहियो, संयोजक चाहियो, त्यो हेर्ने संयन्त्र नै चाहियो, बनाउनु पर्यो। त्यसपछि त्यसको निम्ति चाहिने अब नाप नक्सा लगत सबै कुराहरू संयन्त्र भनेपछि पुग्यो। त्यो संयन्त्रका लागि चाहिने जनशक्तिको व्यवस्थापन गर्नु पर्यो। नम्बर, त्यसपछि त्यो काम उहाँहरूले गरिसकेपछि त्यो जनशक्तिलाई ट्रेन गर्नु पर्यो। ट्रेन गर्नको अभिमुखीकरण त्यो सबै गरेर तपाईँ कहाँ पठाउनु होइन, हामीले गर्नु पर्यो। होइन, हामीले उहाँहरूलाई के गर्छौँ भन्दाखेरि हाम्रो जनशक्ति तयार भयो, अब हाम्रो बारे यो कामको बारेमा बताइदिनुहोस्, ट्रेनिङ दिनुहोस् भनेपछि हामी ट्रेनिङमा जान्छौँ। उहाँहरूलाई ट्रेनिङ दिने दायित्व हाम्रो। सजिलोसँग बुझौँ है, स्थानीय सरकारले पालिकाले चाहिँ के गर्नु पर्यो भनेदेखि एउटा भूगोलको आफ्नो जमिनको अवस्था के छ, सरकारी ऐलानी समस्याको नाका त्यो दिनु पर्यो, अथवा सम्भाव्य यहाँ सार्न सकिन्छ भनेर उसले भन्न सक्ला होइन, त्यो एउटा तपाईँ कहाँ पठाउनु पर्यो। अर्को खास कति भूमिहीन सुकुम्बासी छन् भनेर टेन्टेटिभ अहिलेको लागि प्रारम्भिक त्यो पठाउनु पर्यो, र त्यो खालको संरचना चाहिँ पालिकाभित्र पनि तयार गर्नु पर्यो होइन। अब अहिले हेर्दाखेरि 450 मध्ये अथवा 167 मध्ये कतिवटा पालिकाले तपाईँले अघि भनेको कुरा पुरा काम सुरु गरिसके, 67 ले त सुरु गरे, सम्पन्न गरेको अथवा प्रोग्रेस रिपोर्ट केही आइरहेछ लगातार। अब तपाईँलाई भनौँ 14 वटा सुरु गरेको जुन हामीले पहिलो चरणमा थियो उनीहरूले कम्प्लिट गरिसके, 14 वटाले कम्प्लिट गरिसके, रिपोर्ट बुझाउने क्रममा छन् उनीहरू भने बुझाउँदैछन् भने फर्स्ट एक्सन तपाईँहरू त्यो 14 वटा गर्छौँ। 14 वटा मध्ये मलाई 4 वटाको नाम लिन सक्नुहुन्छ? तपाईँलाई थाहा भएको 14 वटै भन्छु, सबै थाहा एकचोटि भन्नुहोस् त, एकचोटि सबै पूर्वदेखि पश्चिमबाट। 1 नम्बर प्रदेश 1 बेलका नगरपालिका उदयपुर जिल्लामा पर्छ। उदयपुर जिल्लाको बेलका, जिल्लाबाटै भन्न थाल्नु, जिल्लाबाट बेलका नगरपालिका। अर्को चाहिँ तपाईँलाई झापाको कन्काई नगरपालिका 2 1 नम्बर प्रदेशमा हो। प्रदेश नम्बर 2 मा सिराहाको धनगढी माई नगरपालिका र अर्को हरिओन नगरपालिका सर्लाही। अब 3 मा प्रदेश नम्बर 3 मा बागमती नगरपालिका, यो कहाँ पर्छ? मकवानपुरमा बागमती र अर्को रत्ननगर नगरपालिका चितवनमा पर्छ। अब 4 गण्डकी प्रदेशको कुरा रूपा गाउँपालिका कास्की पर्छ र कवासती नगरपालिका पूर्वी नवलपुरमा पर्छ। गण्डकी त्यो छ, गण्डकी सिद्धियो। अब त्यसपछि लुम्बिनीमा कञ्चन गाउँपालिका यो रूपन्देहीमा पर्छ र अर्को चाहिँ दाङको बबई गाउँपालिका कर्णाली। अब कर्णालीमा 2टा, एउटा गुरुबाकोट गाउँ नगरपालिका सुर्खेतमै पर्छ र त्यो पूर्व पर्छ, र अर्को सुर्खेतकै चौकुने गाउँपालिका त्यो पश्चिम कैलाली भागसँग सुदूरपश्चिममा हामीले गौरी गङ्गा एउटा नगरपालिका हामीले पहिलो लिएका छौँ, र अर्को कृष्णपुर नगरपालिका कञ्चनपुरमा पर्छ। यति 14 वटा पालिकाहरूमा चाहिँ तपाईँहरूको पहिचानको काम पनि अगाडि बढेर त्यो तत्त स्थानीय निकायले तपाईँलाई रिपोर्ट दिने स्थितिमा उहाँहरूले रिपोर्ट दिने स्थितिमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ। फर्स्ट फेजको कार्यान्वयन यहाँबाट हुन्छ। त्यो भनेको नयाँ वर्षसँगै होला? नयाँ वर्षमा त सक्नै पर्छ, त्यो हामीलाई छुट छ। 2078 साल वैशाख महिनामा कम्तीमा यी 14 वटा पालिकामा चाहिँ पहिचान भइसकेर जग्गाको नापजाँच समेत मेरो लक्ष्य त
त्यहाँभित्र केही न केही पूर्जा दिने आउँदो वैशाखबाट चाहिँ ती 14वटा पालिकामा पूर्जा वितरणको प्रक्रिया सुरु हुन्छ है हुन्छ। ख्याल त होइन नि। यो म तपाईँको टेलिभिजनमा बोल्दैछु र म एउटा जिन्दगीभर राजनीति गरेर आएको छु र मेरो राजनीतिक भविष्यलाई झुट कुरा गरेर च्याखे थाप्न मलाई मिल्छ दिन्छ र अनि यी जनताप्रति मेरो उत्तरदायी छैन। अहिले भर्खरै हामीले भनेका 14वटा पालिकामा आशा गरौँ, विश्वास तपाईँलाई गरौँ कि नयाँ वर्ष 2078 सालको वैशाख महिनाबाटै लाल पूर्जा वितरण गर्न सुरु गरिन्छ। असारभित्रमा 167वटा पालिकाको पहिचान भइसक्नेछ र आउँदो मङ्सिरभित्र नभए नि 1 वर्षभित्र ती पालिकाका जनताहरूलाई पनि पूर्जा वितरण गरिसकिनेछ, जमिन दिइनेछ। मैले तेस्रो पटक दोहोऱ्याएर सोधेँ र 3 वर्षको तपाईँको कार्यकालभित्र तपाईँले 13 लाख प्लस माइनस भूमिहीन अव्यवस्थित बसोबास भएका जनताको परिवारलाई तपाईँले पूर्जा दिनुहुनेछ, जमिन दिनुहुनेछ। हो, त्यो व्यवस्था मिलाउनुहुन्छ होइन? मिलाउनु पर्छ, मिलाइन्छ। प्रतिबद्ध हुनुहुन्छ। यो किन आउने यहाँ यो काम नगर्ने भए? गाडी चढ्न आएको, भत्ता खान आएको, कुरा त मार्मिक गर्नुभयो तपाईँले। कामै गर्न आएको। अन्तिममा एकछिनलाई मान्नुहोस्, अब अन्तिममा ती जनतालाई के भन्न चाहनुहुन्छ? मुसहर पर्खिनुहोस्, मुसहर जनताले पनि तपाईँको आँखामा हेरेर प्रश्न सोध्लान्, टिभीबाट भए पनि सन्थालले सोध्लान्, हत्लियाले सोध्लान्, मुक्त कमैयाले सोध्लान्, वादीले सोध्लान्, अथवा अरू धेरै जनताहरू, उनीहरूलाई जसको भूमि छैन, जो यो देशका नागरिक हुन् तैपनि अनागरिक जीवन बिताइरहेका छन्, भूमि आयोगको अध्यक्ष देवी गेवाली ती जनतालाई सम्बोधनै गरेर के भन्न चाहनुहुन्छ? आदरणीय जनसमुदायहरू, जो तपाईहरू भुइँमा गरिबीको भूचक्रभित्र तपाईहरू परिरहनु भएको छ र हामीले ल्याएको राजनीतिक प्रणालीलाई हामीले लोकतन्त्र भन्यौँ, गणतन्त्र भन्यौँ, यसको उपहार के हो त तपाईँलाई? हामीले के दियौँ? तपाईँले हामीलाई राजनीतिक नेताहरूलाई, प्रणालीलाई सधैँभरि भोट दिनुभयो। तपाईँको जीवनमा यो प्रणालीले के परिवर्तन ल्यायो? जसको बास छैन, त्यो बास समेत दिएको छैन भने यो राज्य मेरो हो भनेर उहाँले कहाँनिर गर्व गर्ने? त्यसर्थ लोकतन्त्रले, गणतन्त्रले ती भुइँका नागरिकहरूलाई यो मेरो राज्य हो, मेरो राज्यले मलाई बास दियो, मेरो राज्यले मेरो जीविकाको निम्ति मलाई बचाउन सिकायो भन्ने अनुभूति हामीले दिएनौँ भने यो व्यवस्था रहनेवाला छैन। हामी दिन्छौँ, हामी दिनुपर्छ, दिन्छौँ। त्यो प्रतिबद्धता तपाईँको हो। मलाई खुसी लाग्यो अध्यक्षज्यू, आज तपाईँले जुन रूपमा प्रतिबद्धता देखाउनुभयो, विशेष गरेर पिछडिएको, सीमान्तकृत, उत्पीडित, दलित, यी सबै पर्छन् क्या त्यसभित्र। त्यो समुदायको लागि जे प्रतिबद्धता आएको छ, तपाईँको प्रतिबद्धता कुरामा मात्रै सीमित नहोस्, काममा होस्, परिणाममा होस् र उनीहरूको जीवनमा परिवर्तन आउने गरेर होस्। यसको लागि तपाईँलाई शुभकामना छ, साथ पनि छ र सकारात्मक दबाब पनि छ। नियमित हामी फलोअप पनि गर्नेछौँ। समय, संवाद अनि कुराकानीको लागि म तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद जगदीश सर। र यो वर्गको निम्ति अब हजुरहरू वाचडग बनिदिनुहोस्। मेरो दिन कसरी बितेको छ। हस्, धेरै धेरै धन्यवाद छ सर। नमस्कार। धन्यवाद। Talk of the Town.